Galaxy News Hour live. हामी भन्छौँ देश बनेन तर सोध्दैनौँ किन बनेन, सोध्दैनौँ जिम्मेवार को भनेर। जब कसैलाई जवाफदेही ठहर्याउँदैनौँ अनि किन बन्छ त देश? जनताबाट असुलिएको कर कहाँ बगिरहेको छ? प्रत्येक नेपालीको थाप्लामा भाग लाग्ने गरेर विदेशी दातासँग लिएको ऋण कहाँ कसले कसरी खर्च गर्यो र त्यसको उपादेयता के रह्यो भनेर पनि खोज्दैनौँ। विदेशीसँग हात थापेर लिएको अनुदानको लाभ कसको मुठीमा पर्यो भनेर पनि हामी हेर्दैनौँ। अनि कसरी बन्छ त देश? नेताले बाँडेका अधुरा सपनाको कुरा छाडौँ, कर्मचारीले कागजमै अल्मल्याएका योजनालाई पनि एकछिन बिर्स्यौँ, ठेकेदारले अलपत्र पारेका संरचनाको कामको हिसाब पनि बिर्स्यौँ। देशको विकास गर्ने र जनतालाई सुविधा दिने नाममा ठुलो धनराशि खन्याएर बनाइएका ठुला आयोजनाको हविगत हेरौँ। तिनले हामीलाई के दिए? काठमाडौँको सुक्खा बन्दरगाह उद्घाटनको वर्ष दिनसम्म पनि कुनै चहल पहल छैन, साँच्चै सुक्खा छ। पोखरा र भैरहवामा बनाइएका अन्तर्राष्ट्रिय विमानस्थलमा एउटा पनि अन्तर्राष्ट्रिय उडान छैन। जनकपुरको रेल नचलाउँदा घाटा छ, चलाउँदा झनै धेरै घाटा हुन्छ। यी अरबौंका यो आयोजना हाम्रो राष्ट्रिय अक्षमताका प्रतीक बनेका छन्। यी सेता हात्ती बन्नुमा कमी कमजोर कसको हो? यसको हिसाब कसले खोज्ने? ग्यालेक्सी न्युज आवरमा यसबारे विशेष रिपोर्ट हामीसँग हुनेछ। साथै एउटै सरकारमा बसेर झगडा गरिरहेका दलहरूको तमासाका दृश्य पनि हामी देखाउनेछौँ। नमस्कार, ये हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। समीकरण फेरिदा पनि एमाले सरकार छाडेन। जेनेभा निस्कनै लाग्दा परराष्ट्र मन्त्री पौड्याललाई प्रधानमन्त्रीले रोके। ओली भन्छन् दाहालले फूल भनेर चक्कु देखाए। बल्ल तल्ल बनाइएका रणनीतिक महत्त्वका आयोजना सञ्चालनमा व्यवस्थापकीय अक्षमता उदाङ्गियो। ऋण लिएर बनाइएका पूर्वाधारलाई सेतो हात्ती बनाइदै। नाबालिग बलात्कार अभियोगमा कलाकार शाहले पाए उच्च अदालतबाट सफाई। भोलि रिहा हुने, विदेश जाने अनुमतिका लागि लामिछानेको निवेदन हेर्दा हेर्दैमा। इटालीको क्यालाब्रिया क्षेत्रमा आप्रवासी कामदार बोकेको डुङ्गा डुब्दा 40 भन्दा बढीको मृत्यु, 80 जनाको सकुशल उद्धार। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपालले भोलि पपुवा न्युगिनीसँग खेल्ने। घरेलु मैदानकै लय कायम राख्न नेपाललाई चुनौती। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफूलाई प्रधानमन्त्री बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको एमालेलाई 2 महिनामै धोका दिए। उनले सहमति विपरीत नयाँ गठबन्धन बनाएर नेपाली कांग्रेसका तर्फबाट राष्ट्रपतिको साझा उम्मेद्वार खडा गरे। नयाँ गठबन्धनमा सहभागी नगराइएको असन्तुष्टि स्वरूप राप्रपा सरकारबाट अलग भए। प्रधानमन्त्री दाहालले एमालेले पनि सरकार छाडोस् भन्ने चाहेका छन्, तर एमाले सरकारबाट अलग भएको छैन। पार्टी अध्यक्ष केपी ओलीले सार्वजनिक रूपमै दाहालले आफूमाथि धोका दिएको भन्दा पनि एमाले सरकारमै बसिरहेको छ। शनिबार पार्टी उपाध्यक्ष सुभाष नेमाङलाई राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेर पार्टी कार्यालय च्यासलबाट बाहिर निस्कँदा एमाले अध्यक्ष केपी ओलीको आत्मविश्वास गलिसकेको थिएन। उनले 8 दलीय नयाँ गठबन्धनलाई लक्षित गर्दै प्रधानमन्त्री निवासमा चिया खान भेला भएका दल सबै भोटमा नबदलिने भन्दै हियाउन भ्याए। ओली सदाभन्दा फरक नम्र सुनिए। समस्या छैन, हामीले पुस 10 गते नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के अप्ठ्यारो पर्यो, मलाई के पर्यो, दबाब पर्यो भनिराख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यकिनै छ। एमाले ढिलो गर्यो, उतापट्टि 62% मत भएको उतातिर पुगिसक्यो पनि भनिरहेको। कसले गनेछ? दल गनेको कि भोट गने? 8 दल कहाँ 8 दलको समर्थन थियो? 8 दललाई बोलाएको थियो, चिया खाना बोलाएको जति सबै भोट हुन्छ।
तर 24 घण्टा नबित्दै तिनै ओली फतक्कै गलेका छन्। उनी प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्ध पुरानै शैलीमा प्रस्तुत भएका छन्। ओलीले दाहालमाथि हातमा चक्कु लिएर फूल बोकेको भ्रम छर्न खोजेको आरोप मात्र लगाएनन्। दाहाललाई बिरालोको संज्ञा दिई ठुलो कचौरामा दुध र भात देखेपछि छिमेकीको घरमा गएको भनेर भडास पोख्न समेत भ्याए। पुष्पकमल दाहालजीको बेग्लै छ, उहाँ बोल्नुहुन्छ भाषा बेग्लै, गर्नुहुन्छ काम अर्कै। हेर्नु देब्रेपट्टि हुन्छ, निशाना दाहिनेपट्टि हुन्छ। अस्तिका दिनसम्म पनि मसँग छकाउने भाषा, यद्यपि मैले पुष्पकमल दाहाललाई नचिनेको होइन, तर मैले सुनिरहेँ उहाँको कुरा। उहाँले मलाई छकाइरहनु भयो। उहाँ हातमा चक्कु लिएर बस्नुभएको थियो, मलाई भन्नुभयो फुल लिएको छु, तपाईँलाई भ्रम नपरोस्। मैले फुल लिएको हो हातमा, यो चक्कु जस्तो देख्नुभयो होला तपाईँले, यो भ्रम हो, यो चक्कु होइन फुल हो भन्नुभयो। तपाईँले भनेपछि फुलै हो नि, किन होइन भन्दै बसेँ म। तर मेरो आँखाले धोका खाएको थिएन। उहाँ ढाँट्न, छकाउन अप्ठ्यारो मान्नुहुन्न, धोका दिन अप्ठ्यारो मान्नुहुन्न। जनतालाई धोका दिनुभयो, सहयोद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउने योद्धाहरूलाई धोका दिनुभयो, आफूलाई त्यस ठाउँमा पुर्याउन जीवन दिने शहीदहरूलाई धोका दिनुभयो भने मलाई धोका दिन कुन सा ठुलो कुरो हो। 24 घण्टा नबित्दै ओलीको बोली त्यसै फेरिएको होइन। 8 दलीय गठबन्धनका तर्फबाट राष्ट्रपतिमा काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई अघि सारेपछि प्रधानमन्त्री दाहालले शनिबार बालुवाटारबाट सार्वजनिक रूपमै एमाले प्रतिपक्षमा गइसकेको भने, जबकि एमाले तत्कालका लागि सरकारलाई दिएको समर्थन फिर्ता नलिने निर्णय बिहान मात्र गरेको थियो। दाहालले एमाले र राप्रपासँगको गठबन्धन निकै तितो भएको भन्दै 8 दलीय गठबन्धन बनेको अवस्थामा अब सरकारमा फेरबदल हुन्छ समेत भने। अर्थात् उनले एमालेलाई सरकारमा राख्न नचाहेको स्पष्ट सन्देश दिए। एमाले पनि अब कतै जान सक्ने स्थिति छैन हो, प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू, करिकरी जानुभयो, सरकार नयाँ बन्छ, पुनर्गठन हुन्छ आदि इत्यादि। तर फेरि पनि एमालेको सभामुख त हुनुहुन्छ, उहाँहरू त्यहाँबाट फुत्किएर जान सक्ने स्थिति त हुँदैन। त्यही कारण मैले यस अर्थमा मैले हिजो 8 दलले नेपाली कङ्ग्रेसलाई राष्ट्रपतिमा सहमति गर्नु, यो 8 दलको मात्रै सहमति होइन, यो सिङ्गै राष्ट्रकै सहमति हो, आम नेपाली जनताकै सहमति हो भन्ने मैले ठानेको छु। दाहालको शनिबारको अभिव्यक्ति विरुद्ध ओलीले आइतबार आफ्नै लवज र भाव भङ्गिमामा आक्रोश त पोखे, तर सत्ता छाड्छौँ भन्न सकेनन्। जबकि ओलीकै चाहनामा सरकारमा सामेल भएको राप्रपाले नयाँ गठबन्धनमा आफूलाई सहभागी नगराइएको असन्तुष्टि स्वरूप दाहालको साथ छोडिसकेको छ। उसले प्रधानमन्त्रीलाई दिएको समर्थन पनि फिर्ता लिइसकेको छ। आफैले प्रधानमन्त्री बनाएका दाहालले धोका दिएको भनेर सार्वजनिक रूपमा पार्टी अध्यक्ष ओलीले भनिसक्दा पनि एमाले सरकारबाट बाहिरिने निर्णय गर्न नसक्नुलाई उसको सत्ता लिप्साका रूपमा लिएको छ। एमाले सरकारबाट तत्कालै नबाहिरिनुको कारण भने नभएको होइन। पुरानै गठबन्धन बेउतिएर एमालेका नेमुवाङ निर्वाचित हुने सम्भावना देखिँदैन। एमाले पनि आश मारेको छ, तर दाहालले एमालेलाई धोका दिएको सन्देश छर्लङ्ग होस् भन्ने ओलीको चाहना देखिन्छ। एमाले राष्ट्रपतिको निर्वाचनपछि मात्रै सरकारलाई दिएको समर्थनबारे निर्णय लिने भनेको छ। विश्लेषकका अनुसार त्यसो भन्नुको अर्थ दाहाल आफैले एमालेका मन्त्री हटाउन् भन्ने हो। त्यसो गर्दा दाहालले धोकाको राजनीति गर्छन् भन्ने तथ्य पुष्टि हुने एमालेका नेताहरूको बुझाइ छ। 2 महिनामै समीकरण परिवर्तन हुनुमा दाहालको अस्थिर राजनीतिक चरित्रले मात्र काम गरेको छैन, संसदभित्रको सङ्ख्याले पनि काम गरेको छ। कुनै दलको बहुमत नभएको संसदमा आफ्नो सहजताको आधारमा गठबन्धन फेरबदल गर्नु अन्यथा होइन। कुन दललाई हात लिँदा आफ्नो सरकार सुरक्षित हुन्छ भनेर प्रधानमन्त्रीले बाटो हेर्नु स्वाभाविक नै हो। विगतका अभ्यासले पनि यही भन्छ। अर्को कुरा, दाहालले आफैलाई प्रधानमन्त्री बनाएका दललाई छोडेर नयाँ दलको गठबन्धन बनाउनुको एउटा कारण ओली पनि हुन्। ओलीले सुपर प्रधानमन्त्री हुन खोजेपछि जुनसुकै बेला अप्ठ्यारोमा पर्न सक्ने देखेर दाहालले नयाँ गठबन्धन बनाएका हुन्। पुरानो गठबन्धन भत्किएर राजनीति नयाँ अध्यायमा अघि बढ्दा एमाले सरकारमै रहिराख्नु र प्रधानमन्त्री दाहालमाथि खनिनुलाई विश्लेषकले आश्चर्यको रूपमा हेरेका छन्। यसले एमाले सत्ता बाहिर बस्नै सक्दैन, जुनसुकै अपमान र गाली सहेर सरकारमा रहन चाहन्छ भन्ने सन्देश गएको छ। अक्षर काका, ग्यालेक्सी फोके, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहालले परराष्ट्र मन्त्री बिमला राई पौडेलको जेनेभा भ्रमण रोकिदिएका छन्।
प्रधानमन्त्री दाहालले संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार परिषदको 52औं सत्रमा सहभागी हुन आज साँझ जेनेभा जानु अघि परराष्ट्र मन्त्री पौडेलको भ्रमण रोकेका हुन्। उक्त सत्र फागुन 15 देखि चैत 13 सम्म चल्नेछ। नेपाल अहिले मानवाधिकार सुरक्षा परिषदको सदस्य पनि हो। प्रधानमन्त्री कार्यालयबाट भ्रमणमा नजानका लागि फोन जाँदा मन्त्री पौडेल विमानस्थल जाने तयारीमा थिइन्। उनी नेकपा एमालेकी हुन्। 8 दलको नयाँ गठबन्धन बनेपछि प्रधानमन्त्री दाहालले मन्त्री पौडेलको भ्रमणमा रोक लगाएका हुन्। उनले आज बिहान मन्त्रालयमा पत्रकार सम्मेलन गरी मानव अधिकार परिषदको 52औं सत्रमा नेपालले राख्ने विषयबारे जानकारी दिएकी थिइन्। मन्त्री परिषदको फागुन 4 गते बसेको बैठकले मन्त्री पौडेल नेतृत्वको प्रतिनिधि मण्डललाई फागुन 15 देखि 18 गतेसम्म जेनेभा भ्रमण गर्न स्वीकृति दिएको थियो। एमाले सरकारमा रहिरहेकै अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओली रोषपूर्ण टिप्पणीमा उत्रिएका छन्। परराष्ट्र मन्त्री विदेश भ्रमणमा निस्कने लाग्दा प्रधानमन्त्रीले रोकेका छन्। सत्ता गठबन्धनका घटक एक अर्काप्रति प्रतिशोधपूर्ण शैलीमा प्रस्तुत भइरहेका बेला राष्ट्रपति चयनका लागि एक ठाउँमा उभिएका 8 राजनीतिक दलको बैठक बालुवाटारमा भर्खरै सम्पन्न भएको छ। यसबारे थप जानकारी दिन ग्यालेक्सी संवाददाता सृजना घिमिरे बालुवाटारबाट प्रत्यक्ष सम्पर्कमा छन्। सृजनाजी, सत्ता गठबन्धनका प्रमुख 3 दललाई बाहिर राखेर बनेको यो 8 दलीय गठबन्धनको बैठक भर्खरै सम्पन्न भएको छ। बैठकले के निर्णय गर्यो? नवराजी, राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनको चर्चा चलिरहेको समयमा मौजुदा गठबन्धनबाट अलगिएर यहाँले भने जस्तै 8 दलीय गठबन्धन बनेको छ र ती दलहरूको बैठक भर्खरै सकिएको छ। बैठक सकिएसँगै अहिले सबै नेताहरू बाहिरिने क्रम सकिसकेको छ र मैले प्राप्त गरेको जानकारी अनुसार आजको बैठक विशेष गरी राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचनमै केन्द्रित रहेको थियो र अब आफ्नो तर्फबाट उम्मेदवार रहेका रामचन्द्र पौडेलका पक्षमा अधिकतम भनौँ धेरैभन्दा धेरै मत सङ्कलनका लागि कसरी प्रचार प्रसार गर्ने र सर्वसम्मतिको वातावरण बनाउन के कसरी अगाडि जान सकिन्छ भनेर आजको छलफल केन्द्रित रहेको भन्ने जानकारी हामीले पाएका छौँ। यो सँगसँगै आजको बैठकले चाहिँ 8 दलहरूबाट एक जना फोकल पर्सन तोक्ने र ती 8 जनाले चाहिँ आगामी फागुन 18 गते सङ्घीय सांसदहरूलाई प्रशिक्षण दिने निर्णय भएको छ। सँगसँगै 19 गते 7वटै प्रदेशमा 7 प्रदेशका सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम को आयोजना गर्ने निर्णय पनि गरेको छ आजको यो बैठकले। यसमा चाहिँ विशेष गरी राष्ट्रपतिको निर्वाचनमा के कसरी भोट हाल्ने, भोट क्रस हुन सक्ने अवस्था आउन नदिन, आफ्ना सांसदहरूलाई कसरी सचेत गराउने भन्ने लगायतका विषयहरूमा नै ती छलफल र ती अभिमुखीकरण कार्यक्रम केन्द्रित हुने भन्ने जानकारी मैले पाएको छु। 8 जना फोकल पर्सन प्रत्येक दलबाट एक जना तोकिने भन्ने जानकारी पनि पाएको छु। ती 2 सत्रमा 2 ठाउँमा सङ्घीय र प्रादेशिक सांसदहरूलाई अभिमुखीकरण कार्यक्रम सकिसकेपछि 24 गते संयुक्त रूपमा सङ्घ र प्रदेशका सांसदहरूलाई नै एक ठाउँमा राखेर प्रशिक्षण दिने कार्यक्रम पनि आफूहरूले बनाएको भनेर जानकारी मैले पाएको छु। यो निर्णय भएको भन्ने जानकारी पनि पाएको छु। आजको बैठक विशेष गरी राष्ट्रपति र उपराष्ट्रपतिको निर्वाचन, अझ बढी राष्ट्रपतिको निर्वाचनमा केन्द्रित रहेको भन्ने जानकारी मैले पाएको छु। सृजनाजी, यो सँगसँगै यो आकस्मिक रूपमा जसरी यो गठबन्धन बन्यो 8 दलको, यसमा सरकारमा एमाले रहिरहने अडान लिएर बसेको जुन खालको प्रतिक्रिया नेकपा एमाले दिएको छ, यो अडानलाई लिएर यो नयाँ समीकरणको बुझाइ र रणनीति कस्तो छ, के देखिन्छ? आजको बैठकमा यस विषयले खासै प्राथमिकता अथवा भनौँ छलफलको विषय बनेन भन्ने जानकारी मैले पाएको छु। यद्यपि नेताहरूले अब नयाँ तरिकाबाट अगाडि बढ्नुपर्छ भन्ने कोडबाट टिप्पणी भने गरिरहेका छन्। आजको बैठकमा यस विषयले मूलभूत रूपमा प्रवेश नपाएको अवस्था रहे पनि अब नयाँ तरिकाबाट कसरी जान सकिन्छ राष्ट्रपतिको निर्वाचनसम्म भने अहिले जे छ त्यसलाई नै अगाडि बढाउनु उचित हुन्छ भन्ने लगायतको विषयमा पनि छलफल भएको थियो भन्ने जानकारी मैले पाएको छु। केही समय अघि मैले माओवादी केन्द्रका महासचिव देव गुरुङसँग कुराकानी गरेको थिएँ, जो बैठकमा सहभागी पनि हुनुहुन्थ्यो आजको बैठकमा। उहाँले एमाले सरकार छाडी नसकेको अवस्थामा अब अरूलाई सरकारमा भित्राउने, मन्त्री परिषद पुनर्गठन गर्ने लगायतका विषयमा छलफल हुन सक्ने अवस्था नरहेको भन्दै एमाले के गर्छ त्यो आफूहरूले हेरेर बसेको भनेर पनि प्रतिक्रिया दिएका छन्। अन्य दलहरूको पनि प्रतिक्रिया त्यही छ। नेपाली काङ्ग्रेस पनि तत्काल आफूहरू सरकारमा सहभागी हुने विषयमा केही नसोचेको भनेर जानकारी दिएको छ, प्रतिक्रिया दिएको छ। मैले केही समय अघि काङ्ग्रेसका नेताहरूसँग पनि
कुराकानी गरेको थिएँ। जनमत पार्टी अनि नागरिक उन्मुक्ति पार्टी, जनता समाजवादी पार्टीहरूले पनि आफ्नो तरिकाले उपयुक्त समयमा सरकारमा जाने विषयमा सामूहिक रूपमा निर्णय गर्ने 8 दलहरू बीच नै छलफल गरेर भनेर प्रतिक्रिया दिएका छन्। तर केही बेर अघि मात्रै प्रधानमन्त्री दाहालले परराष्ट्र मन्त्रीको जेनेभा भ्रमण जानबाट रोकेको खबर छ। यसले चाहिँ के सङ्केत गर्छ? विशेष गरी यहाँले भने जस्तै नवराजी, आज परराष्ट्र मन्त्री विमला राई पौडेल जो जेनेभामा हुने मानवाधिकार सम्बन्धी एउटा विशेष महत्त्व राख्ने एउटा फोरममा सहभागी हुन र नेपालका तर्फबाट जुन यो शान्ति प्रक्रिया अनि मानवाधिकारको स्थितिका सम्बन्धमा विश्वलाई नै अवगत गराउने एउटा उपयुक्त फोरम मानिएको थियो। यो फोरमलाई त्यहाँ भाग लिन परराष्ट्र मन्त्री जाँदै गर्दाखेरि प्रधानमन्त्री दाहालले अन्तिम समयमा आएर उहाँको भ्रमण रोकिदिनु भएको छ। मैले प्राप्त गरेको जानकारी अनुसार माओवादी केन्द्रका महासचिव देव गुरुङसँग नै मैले जानकारी लिने प्रयास गरेको थिएँ। सँगसँगै प्रधानमन्त्री दाहालको सचिवालयका केही सदस्यहरूसँग, केही कर्मचारीहरूसँग पनि मैले जानकारी लिने प्रयास गरेको थिएँ किन रोकियो भनेर। उनीहरूबाट प्राप्त भएको प्रतिक्रिया अनुसार विशेष गरी यो शान्ति प्रक्रियासँग सम्बन्धित विषय भएको हुनाले, मानवाधिकारको विषयसँग सम्बन्धित भएको फोरम भएको हुनाले शान्ति प्रक्रिया र मानवाधिकारसँग सम्बन्धित रहेर अलिक बढी जो जानकार छन् तिनै व्यक्तिलाई पठाउन प्रधानमन्त्रीले चाहेको भन्ने प्रतिक्रिया मैले पाएको छु। र मैले पाएको अर्को जुन जानकारी छ त्यो चाहिँ सरकारका तर्फबाट प्रधानमन्त्री दाहालले गोविन्द बन्दी जो योभन्दा अगाडि सरकारमा कानुन मन्त्री रहिसकेका थिए उनलाई त्यो फोरममा प्रधानमन्त्रीले पठाउन चाहेको भन्ने जानकारी मैले पाएको छु। देव गुरुङले पनि त्यसलाई पुष्टि गरिसक्नु भएको छ। यद्यपि अरूसँग भने मैले कुरा गर्न पाएको छुइनँ। उहाँलाई कानुनी सल्लाहकारका यसको रूपमा अलावा चाहिँ जसरी अन्तिम तयारीमा जुन भ्रमणमा जानका लागि अन्तिम तयारी गरिरहनु भयो कि परराष्ट्र मन्त्रीको भ्रमण रोक्ने बारेमा नेकपा एमालेको प्रतिक्रिया चाहिँ के छ? केही बुझ्न पाउनु भएको छ यहाँले? परराष्ट्र मन्त्री आफैसँग पनि मैले केही समय अघि कुराकानी गरेको थिएँ। उहाँले यति महत्त्वपूर्ण विषयहरू उठाउन लागि यो फोरममा जानलाई रोक्नुलाई चाहिँ एकदमै आफूलाई असहज परिस्थिति सँगसँगै नेपालले एउटा अवसर गुमाएको रूपमा लिएको छु भनेर भनिरहनु भएको छ। सँगसँगै एमालेका केही नेताहरूले पनि नेकपा एमालेका तर्फबाट जसरी सरकारमा रहेका मन्त्रीहरूलाई गरिएको यो व्यवहारले चाहिँ आफूहरूको अपमान भएको महसुस आफूहरूले गरेको र सरकारसँग झन्झन दूरी बढ्ने स्थिति यसले पैदा गरेको भनेर प्रतिक्रिया दिएका छन्। नवराजी, अलिकति मैले जोड्न चाहेँ, जुन परराष्ट्र मन्त्रीको जेनेभा भ्रमण मात्र रोकिएको छैन। मैले प्राप्त गरेको जानकारी अनुसार आगामी शुक्रबार प्रधानमन्त्री पुष्पकमल दाहाल आफै कतार, जहाँ अविकसित मुलुकहरूको राष्ट्रिय सम्मेलन हुँदैछ, त्यो सम्मेलनमा प्रधानमन्त्री दाहाल आफै जाने कार्यक्रम रहेकोमा त्यो कार्यक्रममा पनि प्रधानमन्त्री दाहाल नजाने भन्ने जानकारी मैले पाएको छु। प्रधानमन्त्री दाहालले आफ्नो तर्फबाट अन्य कोही मन्त्रीलाई पठाउने तयारी गरिरहेको भन्ने सूचना मैले पाएको छु। यद्यपि यस विषयमा सरकारका तर्फबाट आधिकारिक जानकारी त आएको छैन, तर सरकारमै रहेका केही मन्त्रीहरूले भने प्रधानमन्त्री दाहाल आफू पनि नजाने लगभग टुङ्गो लागिसकेको र अरू कसैलाई पठाउने विषयमा छलफल भइरहेको जानकारी दिएका छन्। धन्यवाद सृजनाजी। परराष्ट्र मन्त्रीलाई उनी थिइन् हाम्रा ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे बालुवाटारमा बसेको 8 दलीय गठबन्धनको बैठकको विषयमा जानकारी गराउँदै। शेरबहादुर देउवा नेतृत्वको सरकारमा एमालेसँगै प्रतिपक्षमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी संसदीय चुनावमा कतिपय ठाउँमा एमालेसँग सहकार्यमा रह्यो। तर एमालेकै अगुवाईमा गठित माओवादी केन्द्र नेतृत्वको सरकारमा भने राप्रपा आफ्नो सैद्धान्तिक नीति विपरीत सहभागी बन्यो। शुक्रबार बनेको 8 दलीय समीकरणपछि भने राप्रपा सरकारबाट मात्र बाहिरिएन, सरकारलाई दिएको समर्थन समेत फिर्ता लियो। सङ्घमा मात्र होइन, शनिबारको निर्णय अनुसार राप्रपाले सत्तारूढ माओवादीको नेतृत्वमा बनेका बागमती र कर्णाली सरकारलाई दिएको समर्थन समेत फिर्ता लियो। तर उसको सहयात्री दल एमालेको नेतृत्वमा रहेको प्रदेश 1 सरकारबाट भने पार्टीको निर्णय विपरीत समर्थन फिर्ता नलिएर राप्रपाले एमालेसँगको निकटता कायमै राखेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको शनिबार बसेको संयुक्त बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने निर्णय गर्यो। निर्णय लगत्तै मन्त्रीहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल सामु राजीनामा पत्र बुझाए। सङ्घमा जस्तै राप्रपाले प्रदेश सरकारहरूबाट पनि समर्थन फिर्ता लिने निर्णय गरेको थियो। राष्ट्रियता, विकास, सुशासन र सेवा प्रवाह जस्ता विषयहरूलाई मूल आधार बनाएर यो नयाँ सरकार निर्माण गरेका थियौँ र त्यसै पृष्ठभूमिमा हामी सरकारमा समेत सहभागी भएका थियौँ। त्यही अवस्थामै अहिले त्यो सहकार्य चाहिँ कायम रहेन र त्यो परिवर्तित भएको सन्दर्भमा फेरि पनि सरकारमा बसिराख्नु
त्यो अनुपयुक्त हुन्छ भन्ने ठहर गरेर राप्रपाले आजबाटै सरकारबाट फिर्ता हुने र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेको छ। सत्ता परिवर्तनको प्रवृत्ति र प्रक्रिया संविधानभित्रको अस्थिरताको चरित्र भएको ठहर गर्दै यस्तो अवस्थामा सत्तामा रहनु ठिक नहुने भन्दै समर्थन फिर्ता लिएको राप्रपाले प्रदेश सरकारहरूलाई दिएको समर्थन समेत फिर्ता लिने उल्लेख छ। जुन निर्णयको आधारमा बागमती प्रदेश सरकारमा सहभागी राप्रपाका मन्त्रीहरूले राजीनामा दिइसकेका छन् भने कर्णाली प्रदेश सरकारलाई दिएको समर्थन पनि फिर्ता लिएको छ। तर प्रदेश एक सरकारबाट भने राप्रपा तत्काल नबाहिरिने छाँट देखाएको छ। ग्यालेक्सीसँगको कुराकानीमा नेताहरूले अरू प्रदेशबाट समेत बाहिरिने बताए पनि प्रदेश एकमा उसको नीतिले राप्रपा राष्ट्रपति निर्वाचनमा एमालेकै कितामा रहने सङ्केत गरेको छ। राप्रपाले जब कार्य सम्पादन समितिले केन्द्रीय मन्त्रीहरू 4 जना र चाहिँ प्रदेशका सम्पूर्ण उसमा चाहिँ सबैलाई फिर्ता गर्ने भनेको केन्द्रीय सम्पादन समितिले निर्णय गरिसकेको छ। त्योभन्दा पहिला न समर्थकमा न प्रस्तावकमा चाहिँ राष्ट्रपतिको बस्ने भनिकन हामीले नबस्ने निर्णय गरिसकेका छौँ र चाहिँ केही 1 नम्बर प्रदेशमा चाहिँ अलिकति ऊ भएको कारणले 1-2 दिन ढिलाइ मात्र हो, त्यहाँ पनि हाम्रो ब्याक हुन्छ। नयाँ राजनीतिक समीकरणपछि राप्रपाले सत्ता नै छाडे पनि एमाले अध्यक्ष केपी शर्मा ओलीसँग चुनावदेखि गर्दै आएको सहकार्य भने नटुटाउने देखिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत लिनुपर्छ वा पर्दैन भनेर हामीले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र संसद सचिवालयका पूर्व महासचिव सूर्यकिरण गुरुङलाई सोधेका छौँ। प्रधानमन्त्रीले विश्वासको मत लिनै पर्छ, किनभने हामीले एडप्ट गरेको पार्लियामेन्ट्री डेमोक्रेसी हो र पार्लियामेन्ट्री डेमोक्रेसीको आधारभूत तत्त्व नै के हो भने सरकारका प्रति संसदको निरन्तर विश्वास रहनुपर्छ। जुन क्षण सरकारले संसदको विश्वास गुमाउँछ त्यो दिन चाहिँ प्रधानमन्त्री या मन्त्री परिषद घर फर्किनुपर्छ। एक्जिक्युटिभको रूपमा प्रधानमन्त्रीको रूपमा कायम रहँदैन र नेपालको संवैधानिक प्रणाली संविधानको धारा 100ले त्यो बन्दोबस्त गरेको छ कि सरकारमा सामेल भएको या सरकारलाई समर्थन गर्ने कुनै एउटा राजनीतिक दलले पुल आउट गर्ने बित्तिकै समर्थन फिर्ता लिने बित्तिकै सरकारले चाहिँ फ्लोर टेस्ट गर्नुपर्ने हुन्छ। अर्थात् संसदमा विश्वास छ, संसदलाई म प्रति विश्वास छ भन्ने कुरा चाहिँ साबित गर्नुपर्ने हुन्छ। यदि साबित गर्न सक्दैन भने गभर्मेन्ट चाहिँ कोल्याप्स हुन्छ र सरकार चाहिँ समाप्त हुन्छ। त्यस निम्ति यो एउटा संवैधानिक बाध्यता हो, यो संविधानले गरेको बाध्यात्मक प्रावधान हो हैन। र हाम्रो संविधानमा तपाईहरुले हेर्नुभयो भने त्यहाँ पनि जस्तो भने प्रधानमन्त्रीलाई प्रतिसभाको चाहिँ विश्वास छ या छैन भन्ने लागेमा या विश्वास स्पष्ट गर्नुपर्ने आवश्यकता छ भन्ने ठान्यौँ, उहाँले चाहिँ त्यस्तो प्रस्ताव राख्न सक्ने छ भने है त्यो हाम्रोले पनि भनौँ नि नितान्त प्रधानमन्त्रीको चाहिँ स्वाभाविक अधिकारमा छोडिदियो होइन। भने तपाईँ उपधारा 2 मा हेर्ने हो भने प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दलमा चाहिँ विभाजन आएमा वा चाहिँ भन्नु समर्थन गर्ने दलले तपाईँको समर्थन फिर्ता लिएमा चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीले 30 दिनभित्र समर्थन फिर्ता लिएको 30 दिनभित्र प्रतिसभाको चाहिँ तपाईँको त्यहाँ आफ्नो विश्वासको मत त्यहाँ उहाँले परीक्षण गराउन सक्ने गर्नुपर्ने छ भनेछ। त्यो बाध्यतामूलक भयो। तपाईँको संविधानको धारा 100 को उपधारा 1 ले चाहिँ स्वैच्छिक राखिदियो। उहाँको नैतिकताको उसमा चाहिँ भर पर्ने कुरो हो यो होइन। र अब तपाईँको चाहिँ लिँदै लिएन अरे भनेपछि तपाईँले अब टेस्ट कहिले गर्नुहुन्छ भन्दाखेरि जतिखेर नीति तथा कार्यक्रम प्रस्तुत हुन्छ होइन त्यो तपाईँको चाहिँ पारित हुन्छ या सफल हुन्छ या असफल हुन्छ होइन। त्यो पारित नहुने बित्तिकै त्यसपछि भनौँ नि बाध्यात्मक ढङ्गले प्रधानमन्त्रीले छोड्नुपर्ने आवश्यकता आउँछ। अब केही न्युज संक्षेपमा। राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले सम्हाल्ने मन्त्रालय थपिएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्रीको सिफारिसमा आज विभिन्न 3 मन्त्रालयको कार्यभार प्रधानमन्त्रीले नै सम्हाल्ने गरी तोकेकी छन्। ऊर्जा, शहरी विकास र कानुन मन्त्रालयको जिम्मेवारी पनि प्रधानमन्त्रीलाई नै तोकिएको हो। प्रधानमन्त्रीले यसअघि विभिन्न 5 मन्त्रालयको जिम्मेवारी सम्हाल्दै आएका थिए। राप्रपाका 3 मन्त्री र 1 राज्य मन्त्रीले शनिबार राजीनामा दिएका थिए। बलात्कार अभियुक्त सन्दीप लामिछानेलाई विदेश जान दिने कि नदिने भन्ने विषयमा सर्वोच्च अदालत आज पनि अनिर्णय भएको छ।
सन्दीपले नेपालको तर्फबाट क्रिकेट खेल्न युएई जान पाउने अनुमतिका लागि दिएको निवेदनमा गरिएको सुनुवाई आज सकिएन। हेर्दाहेर्दैमा राखी भोलि पनि सुनुवाई निरन्तर गरिने भएको छ। उनलाई धरौटीमा रिहा गर्ने उच्च अदालत पाटनको आदेश विरुद्ध महान्याधिवक्ताको कार्यालयले दिएको निवेदन पनि साथै राखी आजबाट संयुक्त इजलासमा सुनुवाई थालिएको थियो। न्यायाधीशद्वय सपना बल्ल प्रधान र कुमार चुडालको संयुक्त इजलासमा आज सुनुवाई नसकिएपछि भोलि पनि सोही इजलासमा हेरिने भएको छ। सन्दीप उच्च अदालतको आदेशपछि 20 लाख रुपैयाँ धरौटीमा रिहा भएका थिए। यद्यपि उनलाई स्वतन्त्र रूपमा यात्रा गर्न भने निषेध गरिएको छ। सर्वोच्चले जिल्ला अदालतको आदेश सदर गर्यो भने सन्दीप पुनः थुनामा जानेछन्। उनीमाथि नाबालिग किशोरीमाथि बलात्कार गरेको अभियोगमा जिल्ला अदालत काठमाडौँमा मुद्दा चलिरहेको छ। थुनामुक्त भएपछि उनी क्रिकेट गतिविधिमा समेत संलग्न छन्। विश्वकप लिग 2 अन्तर्गत युएईमा हुने खेलमा सहभागिताका लागि अनुमति माग्दै उनले फागुन 11 गते सर्वोच्चमा निवेदन दिएका थिए। नाबालिग बलात्कारको अभियोगबाट कलाकार पूर्णविक्रम शाह पलले सफाई पाएका छन्। उच्च अदालत पोखराले पललाई जबरजस्ती करडी अभियोगमा आज सफाई दिएको हो। कायम मुकायम मुख्य न्यायाधीश डिल्लीराज आचार्य र न्यायाधीश श्रीधरा कुमारी पुडा सैनीको संयुक्त इजलासले अभियोग दाबी नपुग्ने ठहर गर्दै सफाई दिएको हो। एक नाबालिग गायिकालाई जबरजस्ती करडी गरेको आरोपमा शाह विरुद्ध नवलपुर र तनहुका जिल्ला अदालतबाट छुट्टै मुद्दा चलाइएको थियो। उनलाई नवलपुर जिल्ला अदालतले भदौ 21 गते जबरजस्ती करडी अभियोगबाट सफाई दिँदै बाल यौन दुरुपयोगमा 2 वर्ष 6 महिना कैद, 25,000 जरिवाना र पीडितलाई 10 लाख क्षतिपूर्ति दिनुपर्ने फैसला सुनाएको थियो। उक्त फैसला विरुद्ध जिल्ला सरकारी वकिलको कार्यालय र अभियुक्त शाहले उच्च अदालतमा पुनरावेदन दिएका थिए। उच्च अदालतबाट सफाई पाएका शाह भोलि रिहा हुने भएका छन्। सोही अभियोगमा तनहुँ जिल्ला अदालतले भोलि उनलाई माघ 3 गते सफाई दिएको थियो। आफू विरुद्ध बलात्कारको अभियोगमा जाहेरी परेपछि शाहले 2078 फागुन 15 गते जिल्ला प्रहरी कार्यालय तनहुँमा आत्मसमर्पण गरेका थिए। गोर्खाको जरेबर स्थित दरौदी नदीमाथि बाटै नभएको ठाउँमा पुल बनाएको अभियोगमा 3 सरकारी कर्मचारी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालयका तत्कालीन सचिव ईश्वर चन्द्र मरठा सहित 3 कर्मचारी विरुद्ध सार्वजनिक सम्पत्ति हानि नोक्सानी गरी भ्रष्टाचार गरेको अभियोगमा विशेष अदालतमा मुद्दा दायर गरेको हो। प्रदेश सडक निर्देशनालयका तत्कालीन निमित्त निर्देशक रामकुमार श्रेष्ठ र पूर्वाधार विकास कार्यालय गोर्खाका सिनियर डिभिजनल इन्जिनियर ओमराज ढुङ्गाना पनि रहेका छन्। सचिव मरठाले परामर्शदातासँग सम्झौता हुँदै नभएको कार्यक्रम कानुन विपरीत थप गरेको अख्तियारको दाबी छ। राज्यको सम्पत्ति औचित्य नभएको स्थानमा खर्च गर्न आफ्नो ओहदाको दुरुपयोग गरेको आरोप पनि अख्तियारले लगाएको छ। उनीबाट 5 करोड 45 लाख रुपियाँ बिगो जफत गरी त्यति नै जरिवाना गराउन पनि अख्तियारले अदालत समक्ष माग गरेको छ। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। देशमा विकास निर्माणका लागि कुनै पनि पूर्वाधार निर्माण सम्पन्न गर्नै मुस्किल छ। एकातिर वित्तीय स्रोतको अभाव, अर्कोतिर प्रविधि र अनुभवको कमी, त्यसमाथि जग्गा अधिग्रहण र मुआब्जादेखि स्थानीयका अन्य मागहरू, विकासमाथि हुने राजनीति, सरकारीको प्रक्रियागत झन्झट अनि भ्रष्टाचार र ठेकेदारका लापरवाहीको कुरा गरी साध्य छैन। यी सारा प्रतिकूलता बिहोर्दै बल्ल तल्ल बनेका देशका रणनीतिक महत्त्वका पूर्वाधारको हालत हेर्ने हो भने अर्को उदेक लाग्दो अवस्था छ। काठमाडौँको सुक्खा बन्दरगाहदेखि भैरवाको गौतम बुद्ध र पोखराको पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा व्यावसायिक रूपमा सञ्चालनमा ल्याउने मुस्किल परिरहेको छ। यस्तै जनकपुरको रेल नचलाउँदा त घाटा छ नै, चलाउँदा झन बढी घाटा बेहोर्नु परेको छ। यो हो काठमाडौँको चोभार सुक्खा बन्दरगाह। संघीय राजधानी काठमाडौँमै बनाइएको यस बन्दरगाहमा 24 घण्टा चहल पहल भइरहनु पर्ने हो। भन्सार जाँचपासका लागि आउने गाडीको लस्कर र कर्मचारीहरू व्यस्त हुनुपर्ने हो, तर त्यस्तो छैन। काठमाडौँका व्यवसायको आयात तथा निर्यात सहजीकरणका लागि चोभारमा सुक्खा बन्दरगाह बनाइएको हो। सञ्चालनमा आएको 1 वर्ष पुग्न लाग्दा समेत यहाँबाट अपेक्षाकृत काम हुन नसकेपछि अन्योलपूर्ण अवस्थामा यसलाई लजिस्टिक हब बनाइएको छ। मालवाहक ट्रक पार्किङ र गोदाम स्थलका रूपमा मात्र उपयोग गरिएको छ। बन्दरगाह पूर्ण रूपमा सञ्चालनमा आएपछि भने ट्रक पार्किङ हट्नेछ।
अब यहाँ काठमाडौँमा हुने जति पनि चाहिँ यो व्यापार व्यवसायसँग सम्बन्धित सवारी साधनहरूको चाहिँ सुरक्षित पार्किङको सुविधा, अब त्यहाँ चाहिँ गोदामको सुविधा र त्यस्तै अब कसैले चाहिँ सानो प्याकेजिङ गर्छु लेबलिङ गर्छु भनेर त्यस्तो भन्छ भने पनि त्यसलाई हामीले चाहिँ स्थान चाहिँ उपलब्ध गराउने हिसाबले अहिले हामीले चाहिँ खुला गरिएको छ हैन। विश्व बैंकको 1,54 करोड रुपैयाँ ऋण सहयोगमा निर्माण भएको बन्दरगाहबाट पूर्ण व्यावसायिक लाभ लिन त परको कुरा दैनिक खर्च समेत धान्न मुस्किल भइरहेको छ। गत वर्षको चैतदेखि हालसम्म जम्मा 50 ट्रक मात्र बन्दरगाहमा भित्रिएका छन्। 5 देखि 7 ट्रकसम्म सामान निर्यात भएको छ। काठमाडौँ तराई द्रुत मार्ग निर्माण हुने र त्यसबाट अधिकतम लाभ लिने योजना अनुरूप बनाइएको भए तापनि द्रुत मार्गको योजना कछुवा गतिमा अघि बढेको छ। यसले ठूला आयोजना निर्माण र सञ्चालनमा हाम्रो राष्ट्रिय क्षमताको पनि परिचय दिइरहेको छ। हाम्रो व्यवस्थापकीय असक्षमतालाई उदाङ्गो पारिरहेको अर्को योजना हो जनकपुरको रेल। रेल सेवा सञ्चालनका लागि 2077 असोज 2 मा भारतबाट 84 करोड 65 लाख रुपैयाँ लागतमा 2 सेट रेल खरिद गरिएको थियो। त्यसको 1.5 वर्षपछि सेवा सञ्चालनमा ल्याइयो। एउटा रेलमा 1350 यात्रु अट्नेछन्। रेल सञ्चालन गर्दा मासिक खर्च 1.5 करोड भइरहँदा आम्दानी भने 64 लाख रुपैयाँ रहेको छ। रेल नचलाउँदा घाटा हुने नै भयो, चलाउँदा त झन् बढी घाटा बेहोर्नुपर्छ। आन्तरिक व्यवस्थापन तथा आफ्नै देशका कर्मचारी नहुँदा खर्च बढी भइरहेको कम्पनीको भनाइ छ। अब खर्च नि यो खर्च भन्दा पनि अब यसले खासै अब आम्दानी र खर्चसँग तुलना नगर्दा हुन्छ। मैले अगाडि नै भनिसकेँ यो सेवाभावको हिसाबले सञ्चालन गरिरहेछ। सुरुको फेज भएको हुनाले तर सेवाभावको हिसाबले त्यो चाहिँ सुरुको फेजमा सञ्चालन गरे तापनि रेलवेको आम्दानीलाई कसरी बढाउन सकिन्छ त्यसमा चाहिँ नेपाल रेलवे र नेपाल सरकार चाहिँ लागि परेको छ। बिजनेस प्लान बढाएर अगाडि चाहिँ अहिले बढिरहेको अवस्था छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको 74 वर्षपछि लुम्बिनीमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गत जेठ 2 गतेबाट सञ्चालनमा आयो। बुद्ध जयन्तीको अवसर पारेर तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवादेखि मन्त्रीहरूको तामझामपूर्ण उपस्थितिमा उद्घाटन गरियो। एसियाली विकास बैंक, ओपेक फन्ड र नेपाल सरकार सहितको करिब 32 अर्ब रुपैयाँ लागतमा बनाइएको विमानस्थल पूर्ण क्षमतामा चलेकै छैन। अन्तर्राष्ट्रिय उडान ठप्प छन्। आन्तरिकतर्फ दैनिक 15-16 उडानमा 2000 यात्रुको आवागमन हुन्छ, जबकि पूर्ण क्षमतामा चलाउँदा अन्तर्राष्ट्रिय तर्फ नै दैनिक 35 उडान हुनुपर्छ। त्यस्तै अब पछिल्लो समयमा अब यो अन्तर्राष्ट्रिय टर्मिनल चाहिँ यदि सञ्चालनमा आयो भने हाम्रो क्यापासिटी भनेको 24 घण्टाको हो यहाँको अपरेसन हैन। 24 घण्टामा 35 देखि 40 वटा अन्तर्राष्ट्रिय एयरलाइन्सहरू हामी सञ्चालन गर्न सक्छौँ। त्यो क्यापासिटी हामीसँग छ, जनशक्ति छ, भौतिक पूर्वाधार त्यो किसिमको पनि छ। तर अहिलेको चरणमा जुन जजिराले विगत 7 महिनामा उसले सञ्चालन गर्यो त्यसमा पनि तपाईँको जजिरा लगायत अरू हिमालयन एयर र अरू चार्टर फ्लाइटहरू गरेर 155 वटा फ्लाइट भएको छ। उता चिनिया ऋणमा बनाइएको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा त अन्तर्राष्ट्रिय उडान कहिले चल्छ भन्ने नै यकिन छैन। दैनिक खर्च भनेर हाम्रो यहाँले भनेको जस्तो भने भ्यारिएबल कस्टको इस्युजहरू हो। अब दैनिक कुरा गर्दा सबभन्दा धेरै अब कर्मचारीको सेपरेट अब तलब भत्ताको कुरा त खास रेगुलर हुने रह्यो। त्यसबाहेक हाम्रो बिजुली खर्चको कुराहरू रह्यो, इन्टरनेटको खर्चहरू रह्यो र अब अफिस रेगुलर एक्सपेन्सेस त्यो त ह्युज एक्सपेन्सेसको कुराहरू नहुँदैन। बेसिकल्ली हामी कहाँ धेरै कन्जम्सन भनेको चाहिँ इनर्जी कन्जम्सन हो। इनर्जी कन्जम्सन भनेको विद्युत कन्जम्सन हो। पूर्वाधार बनाउनु मात्र विकास र सफलता होइन, भएका पूर्वाधार ठिक ढङ्गले सञ्चालन गरी अधिकतम लाभ उठाउन सक्नु मुख्य कुरा हो। यहाँ त देशलाई ऋणमा डुबाएर आवश्यक भए नभएका आयोजना बनाएर अलपत्र छाड्ने प्रवृत्ति हावी छ। यसबाट केही ठेकेदार र कर्मचारी मात्र मोटाइरहेका छन्। जिल्ला सहकर्मीहरूको सहयोगमा सृष्टि पराजुली, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालमा धेरैजसो आयोजना समयमा नबन्ने, निर्माण लागत बढ्दै जाने जस्ता समस्या त नौला होइनन्, तर बनेका पूर्वाधार पनि पूर्ण क्षमतामा सञ्चालन हुन सकिरहेका छैनन्। यो अवस्था किन आएको होला भनेर हामीले नेपाल सरकारका पूर्व सचिव चन्द्र घिमिरेलाई सोधेका छौँ। चाहिँ लो भइरहेछ, त्यसले गर्दाखेरि अब त्यो यो त 3 अरब जतिको हो क्या र पछि अलिकति कस्ट बढ्यो भन्ने मैले सुनेको छु होइन। जबकि पोखरा एयरपोर्टको कुरा गर्ने हो भने, भैरवा एयरपोर्टको कुरा गर्ने हो भने तिनीहरू त धेरै माथि महँगा एयरपोर्ट के अरे महँगा एयरपोर्ट अथवा प्रोजेक्टहरू भए। तिनीहरूको त हार्ड लोन पनि छ। मैले जानेसम्म पोखराको त हार्ड लोन पनि छ 2% कति जति हो होइन। त्यसको त
कर्मचारी पाल्ने मात्रै होइन, उसले त लोन पनि तिर्न सक्नुपर्छ भनेको सफ्ट लोन पनि होइन होइन। अनि त्यो यदि रेट अफ रिटर्न पुगेन भने त त्यो त सिधिक हुन्छ त होइन। त्यसकारण प्रोजेक्टको चयनदेखि नै ख्याल गर्नुपर्ने कुराहरू हुने। प्रोजेक्टको चयन गर्दाखेरि रेट अफ रिटर्न चाहिँ जे भनिँदैछ त्यो जेन्युन हो कि होइन, त्यसको इम्प्लिमेन्टेसनको पार्टमा हेर्नु पर्यो। त्यसपछि त्यसमा के चाहिने अरू सुविधाहरू दिनुपर्ने हुन्छ, जुटाउनु पर्ने हुन्छ, पूर्वाधारहरू बनाइसक्नु पर्ने हुन्छ। त्यसलाई अपरेसनमा ल्याउँदासम्म त्यो बनाइसक्नु पर्यो। प्रोजेक्टको अप्राइजल भनेको प्रोजेक्टलाई स्वीकृत गर्ने कि नगर्ने। अप्राइजलले के देखाउँछ भन्दाखेरि यो प्रोजेक्ट चाहिँ फिजिबल हो कि होइन, भाइबल हो कि होइन हो। त्यो बेला चाहिँ हामी कहाँ के छ भने राजनीतिलाई बढी हेर्छौँ कि हामी। राजनीतिक डिमान्ड छ, राजनीतिक प्रेसर छ भने प्रोजेक्ट ल्याउने। राजनीतिक प्रेसर छैन भनेदेखि चाहिँ अनि त्यसपछि बल्ल अनि टेक्निकल एनालिसिसहरूलाई टेक्ने के। जबकि टेक्नुपर्ने चाहिँ टेक्निकल एनालिसिसलाई टेक्नुपर्ने हो। अब केही न्युज संक्षेपमा। इटालीको क्यालाब्रिया क्षेत्रको पूर्वी तटमा आप्रवासी कामदार बोकेको डुङ्गा डुब्दा 43 जनाको मृत्यु भएको छ। डुङ्गामा 100 जनाभन्दा बढी सवार थिए। दुर्घटनापछि क्यालाब्रियाको क्रोटोन सहरको समुद्री तटमा 43 जनाको शव फेला परेको जनाइएको छ। 80 जनालाई भने जीवितै उद्धार गरिएको उद्धारकर्मीले बताएका छन्। डुङ्गा कहाँबाट गएको भन्ने खुलेको छैन। समाचार एजेन्सीहरूका अनुसार डुङ्गामा इरान, इराक, सिरिया, अफगानिस्तान, पाकिस्तान र सोमालियाका नागरिक सवार थिए। डुङ्गा खराब मौसमका कारण चट्टानमा ठोकिएको जनाइएको छ। द्वन्द्व र गरिबीका कारण ठूलो संख्यामा मानिसहरू प्रत्येक वर्ष अफ्रिकाबाट इटाली जाने गर्छन्। छैसठी अंकको उतार चढावका बीच शेयर बजार परिसूचक आज अन्तिममा 4.5 अंकले बढेको छ। बजार खुलेको 15 मिनटमा 1963 अंकमा झरेको नेप्से अन्तिममा 2027 अंक कायम भयो। सुरुमा पहिरो गएको लघुवित्त समूहको सूचक अन्तिममा 108 अंकले बढ्यो। राष्ट्र बैंकले लाभांश वितरणमा कडाई गरेपछि लघुवित्त समूहको सूचकमा बिहिबार 9.5% को गिरावट आएको थियो। राष्ट्र बैंकको त्यो कदमपछि सरकार फेरबदल हुने गरी भएको राजनीतिक समीकरणले नेप्से थप ओह्रालो लाग्ने अनुमान गरिएको थियो। सुरुमा ओह्रालो लागेको नेप्से अन्तिम आधा घण्टामा बढ्यो। आज सबैभन्दा धेरै मूल्य बढ्ने 10 कम्पनी मध्ये 7वटा लघुवित्त हुन्। 62 कम्पनीको शेयर मूल्य घट्दा 146 कम्पनीको मूल्य बढेको छ। यस्तै 2 अर्ब 52 करोड 50 लाख रुपियाँको कारोबार भएको छ। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिकोणात्मक श्रृङ्खलामा नेपालले भोलि पपुवा न्युगिनीसँग खेल्दैछ। खेल दुवै अन्तर्राष्ट्रिय मैदानमा नेपाली समयअनुसार 11:15 बजे सुरु हुनेछ। घरेलु मैदानमा भएको श्रृङ्खला क्लिन स्वीप गरेको नेपाल यूएईमा पनि त्यही प्रदर्शनलाई दोहोऱ्याउने लक्ष्यका साथ शनिबार यूएई पुगेको हो। घरेलु मैदानमा स्कटल्यान्ड र नामिबियामाथि जित निकाल्दाका प्रमुख बलर सन्दीप लामिछाने भने टोलीमा छैनन्। लेग स्पिनर सन्दीपले स्कटल्यान्ड र नामिबिया विरुद्धका 4 खेलमा 13 विकेट लिएका थिए। सन्दीप बिनाको नेपाललाई यूएईमा हुने श्रृङ्खलामा घरेलु मैदानकै लय कायम राख्न चुनौती हुनेछ। कप्तान रोहित पौडेलले यूएईमा सन्दीपको जिम्मेवारी अन्य बलरले लिनुपर्ने यसअघि नै बताएका छन्। यसअघि लीग 2 अन्तर्गत यूएईमा नै भएको श्रृङ्खलामा पपुवा न्युगिनीसँगका दुवै खेल जितेको नेपालले यूएईसँगका दुवै खेल हारेको थियो। घरेलु टोली यूएईसँग नेपालले बिहिबार खेल्नेछ। श्रृङ्खलाको अन्तिम खेल नेपालले 22 गते खेल्नेछ। त्यसपछि लीग 2 को अन्तिम श्रृङ्खला नेपालले त्रिवी मैदानमा यूएई र पपुवा न्युगिनीसँग खेल्नेछ। लीग 2 का बाँकी 8 मध्ये 7 खेल जिते नेपालले शीर्ष 3 मा रहँदै यसै वर्ष भारतमा हुने एक दिवसीय विश्वकप छनौट खेल्न पाउनेछ। शीर्ष 3 मा पर्न नसके नेपालले विश्वकपको छनौटका लागि प्ले अफ खेल्नुपर्ने हुन्छ। लीग 2 का 28 खेल खेलेको नेपाल 26 अंक सहित 6औं स्थानमा छ। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप नेपालमा हुने भएको छ। दक्षिण एसियाली फुटबल महासंघ साफले 19 वर्ष मुनिको साफ च्याम्पियनसिप नेपालमा हुने जनाएको हो। साफले 2023 को प्रतियोगिता मिति र स्थान सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेको छ। 19 वर्ष मुनिको साफ च्याम्पियनसिप जुलाई 7 देखि 17 सम्म हुनेछ। त्यस्तै 17 वर्ष मुनिको महिला साफ च्याम्पियनसिप मार्च 20 देखि 28 सम्म बङ्गलादेशमा हुनेछ। पुरुष साफ च्याम्पियनसिप भने भारतमा हुनेछ, तर यस प्रतियोगिताको मिति भने टुङ्गो लागेको छैन।
क्यामरूनको एभियर एफसी धरानमा जारी 23औं संस्करणको अन्तर्राष्ट्रिय बुढा सुब्बा गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। आज भएको खेलमा बागमती युवा क्लबलाई 1-0 गोलले पराजित गर्दै क्यामरून सेमिफाइनलमा प्रवेश गरेको हो। क्यामरूनका साबा अलीले खेलको 14औं मिनेटमा गरेको गोल नै निर्णायक बन्यो। उनले प्रिन्सको पासमा हेड मार्फत गोल गरेका थिए। बागमतीले दोस्रो हाफमा पाएका केही अवसर सदुपयोग गर्न सकेन। खेलमा बागमतीका आयुष राणा म्यान अफ द म्याच घोषित भए। मच्छिन्द्र क्लब झापामा जारी प्रथम भद्रपुर झापा गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। भद्रपुर स्थित मेची रङ्गाशालामा आज भएको दोस्रो सेमिफाइनलमा विभागीय क्लब एपिएफलाई 1-0 गोलले पराजित गरी मच्छिन्द्र उपाधि नजिक पुगेको हो। खेलको 17औं मिनेटमा डिबक्सभित्र आन्द्रेस नियाको पास सदुपयोग गर्दै कप्तान सुजल श्रेष्ठले गरेको गोल नै निर्णायक बन्यो। मच्छिन्द्रले उपाधिका लागि मङ्गलबार त्रिभुवन आर्मीसँग प्रतिस्पर्धा गर्नेछ। मच्छिन्द्रका सुजल श्रेष्ठ प्लेयर अफ द म्याच घोषित भए। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले शनिबार सामाजिक सञ्जालमा दिएका अभिव्यक्तिले तरङ्ग सिर्जना गरेको छ। गत स्थानीय तहको निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिएका शाह लोकप्रिय मतले विजयी भएका थिए। शनिबारको अभिव्यक्तिले उनीमाथि कुनै समूहले सुरक्षा चुनौती बढाएको बुझिन्थ्यो। स्पष्ट रूपमा तोकेर नभने पनि आफूलाई राजीनामा दिन बाध्य बनाइँदैछ भन्ने बालेनका वाक्यले राजधानी महानगरका निर्वाचित प्रमुखलाई कसले दबाव सिर्जना गर्दैछ भन्ने प्रश्न उब्जिएको छ। सुरुमा हेरौं काठमाडौँ महानगर प्रमुख बालेन र शाहले शनिबार सामाजिक सञ्जालमा के लेखेका थिए। शनिबार मेयर शाहले केही बेरको अन्तरालमा सामाजिक सञ्जाल फेसबुकमा 2 स्ट्याटस लेखे। पहिलोमा आफूलाई राजीनामा दिन बाध्य बनाउँदैछन्, यो देश कहिले बन्दैन भन्दै लेखे भने दोस्रोमा आफू निडर रहेको हुँदा कसैले केही गर्न नसक्ने टिप्पणी गरे। 4 घण्टाको अन्तरालमा लेखिएका 2 फरक तर विरोधाभासपूर्ण स्ट्याटसले सामाजिक सञ्जाल मात्र होइन महानगर पनि तरङ्गित बनेको छ। पछिल्लो समय सार्वजनिक जमिन हडपेर बनेका भवन भत्काउनेदेखि टुकुचा उत्खननको अभियानसम्ममा महानगरलाई खेपेका विरोध र अवरोधले कतै दलीयकरणको शिकार त बनेनन् भनेर पनि सामाजिक सञ्जालमै टिप्पणी भइरहेका छन्। उनीसँग निर्वाचनमा हुँदा उपप्रमुख र 32वटै वडाका वडाध्यक्ष दलका उम्मेद्वार थिए। दलीय आधारमा असहयोग गरेको कुनै प्रमाण नभएको हुँदा महानगर प्रमुख शाहको स्ट्याटसले उब्जाएको जस्तो दलीय असहयोग र सुरक्षा चुनौतीको आधार कम रहेको बताउँछन् वडाध्यक्ष समेत रहेका महानगरका प्रवक्ता नवीन मानन्दर। त्यस्तै त हुन सक्दैन, किनभने अब हामी एज अ जनप्रतिनिधि भइसकेपछि मेयर साहब लगायतको हाम्रो जिम्मेवारी के रहन्छ त भन्दाखेरि कतिपय चिज हामी मनपर्ने कुरा काम पनि गर्नुपर्ने हुन्छ त, कतिपय चिज कसैले मन नपर्ने कामहरू पनि गरिरहेका हुन्छन्। हाम्रो जिम्मेवारी के रहन्छ त भन्दाखेरि असन्तुष्टिभित्र पनि सन्तुष्टि खोज्नुपर्ने अवस्थामा आफूलाई लागेका कुराहरू सायद उहाँले चाहिँ त्यो अहिले सामाजिक सञ्जाल मार्फत चाहिँ प्रकट गरेको हुनुपर्छ। र हामी के भन्न चाहन्छु त भन्दाखेरि समस्या व्यक्तिको होइन महानगरको हो र त्यो महानगरभित्र मेयर उपमेयर लगायतको हामी कार्यपालिका सदस्य समेत भएको कारणले गर्दाखेरि यसलाई सम्बोधन गर्न हामी सक्छौँ र मेयर साहबलाई मात्र हामीले चाहिँ बर्डन हुने गरिकन समस्या हुने गरिकन र थ्रेट हुने गरिकन कुनैले गरिएको छ भने यो सबै चिजहरू सामूहिक रूपमा हामी सम्बोधन गर्न चाहिँ चाहन्छौँ। गत मङ्सिर 12 गते थापाथलीको अव्यवस्थित तथा सुकुम्बासी बस्ती हटाउन महानगरले बल प्रयोग गरेको थियो। सुकुम्बासीले प्रतिकार गर्दा केही प्रहरी समेत घाइते भएका थिए। सो घटनाले केही दिन थापाथली स्थित बागमती नदी किनार क्षेत्र अशान्त बन्यो। प्रमुख शाहप्रति सुरक्षा चुनौती बढेको भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा आग्रह गरेपछि प्रशासनले हतियार सहितका प्रहरी उपलब्ध गराएको थियो। 2 दिनपछि शाहले ती प्रहरी पनि फिर्ता गरेका थिए। तर अहिले कुनै पनि सुरक्षा निकायमा आफू असुरक्षित महसुस गरेको भन्दै मौखिक वा लिखित जानकारी नगराएको प्रहरीको भनाइ छ। हामीलाई त कसैले केही भन्नुभएको छैन, हामीले पनि त्यो स्टेटस देखेको। हामीले उहाँसित महानगरमा पनि सम्पर्क पनि गरेका थियौँ। महानगरको उपमेयरज्यूसित मैले आफैले टेलिफोन पनि गरेका थिएँ। अब यी कुराहरू भएमा चाहिँ उहाँ कसैले पनि भन्न सक्नुहुन्छ। त्यस्तो स्थिति महसुस भएमा चाहिँ हामीले सम्पर्क गर्ने के छ कसो छ भने सोध्ने पनि हुन्छ। उहाँसित फोन सम्पर्क नभएपछि नजिककोलाई हामी सोधेका पनि थियौँ। शाहका स्वकीय सचिव भूपदेव शाहले भने परिवारलाई विभिन्न नचिनेका व्यक्तिले फोन गरी धम्क्याउने काम गरिरहेको र यसबारे सुरक्षा निकायमा जानकारी पनि गराइसकेको ग्यालेक्सी फोक्केलाई टेलिफोनमा बताएका छन्। तर उनले कुन समूह र दलबाट धम्की आयो भन्ने स्पष्ट खुलाउन चाहेनन्। यद्यपि महानगरको कामलाई संघीय सरकारबाट भने अपेक्षाकृत सहयोग नभएको उनले दाबी गरे। बालेन्द्र शाह निर्वाचित जनप्रतिनिधि र
सार्वजनिक पदाधिकारी हुन्। उनले सामाजिक सञ्जालमा लेखेका अभिव्यक्ति नागरिक चासोको विषय बन्छ। यदि उनीप्रति कसैले सुरक्षा चुनौती बढाएको हो भने सरकारले गम्भीरताका साथ अनुसन्धान गरी उचित कारबाही गर्नै पर्छ। शाहले आफूतिर ध्यान तान्न हलुका अभिव्यक्तिको सहारा लिएका हुन् भने सुहाउँदो व्यवहार होइन। क्यामेरामा रिकेश सिंहका साथमा शिखा श्रेष्ठ र मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। समीकरण फेरिदा पनि एमाले सरकार छाडेन। जेनेभा निस्कनै लाग्दा परराष्ट्र मन्त्री पौड्याललाई प्रधानमन्त्रीले रोके। ओली भन्छन् दाहालले फुल भनेर चक्कु देखाए। बल्ल तल्ल बनाइएका रणनीतिक महत्त्वका आयोजना सञ्चालनमा व्यवस्थापकीय अक्षमता उदाङ्गियो। ऋण लिएर निर्माण गरिएका पूर्वाधारलाई सेतो हात्ती बनाइदै। नाबालिग बलात्कार अभियोगमा कलाकार शाहले पाए उच्च अदालतबाट सफाई। भोलि रिहा हुने। विदेश जाने अनुमतिका लागि लामिछानेको निवेदन हेर्दा हेर्दैमा। इटालीको क्यालाब्रिया क्षेत्रमा आप्रवासी कामदार बोकेको डुङ्गा डुब्दा 40 भन्दा बढीको मृत्यु, 80 जनाको सकुशल उद्धार। र आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत त्रिदेशीय श्रृङ्खलामा नेपालले भोलि पपुवा न्युगिनीसँग खेल्ने। घरेलु मैदानकै लय कायम राख्न नेपाललाई चुनौती। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.